हाम्रो 2 लाखको इन्भेस्ट गरेको एउटा फर्म चाहिँ आधे आउँदो रेडी भइसकेको छ। गाइस म जाँदैछु आज फेरि फर्म बनाउनु। सही सुन्नु निद्राले आहा पनि यस्तो भइरहेको छ। जाँदैछु कुना काप्चाबाट छिर्दै मेरो पहिलाको हराएको चप्पललाई सम्झिँदै कुकुरले मेरो चप्पल चोरिदिएको थियो र यहाँ बिहे हुँदैछ। अब चाहिँ हामी बाटोमा निस्किसकेर हामी जाँदैछौँ राइटमा साइडमा ट्याकट्याक डुप्लिकेट ट्यान्टासियनसँग राइटमा साइडमा दामी भ्यू हेर्दै। अनि म चाहिँ अब थोरै सरप्राइज दिन गइरहेको छु हाम्रो सोल्टीजीलाई। फोन गिफ्ट दिन गइरहेको छु म अनि पुरा खुसी भयो क्या। तर उसकै फोन हो है। र अब कति पनि ढिला नगरी आफ्नो काममा जानु पर्यो नि त होइन। अब जाँदैछौँ हामी पुगेर पनि हामी बनाउन थाल्यौँ बाँस सास काट्न थाल्यौँ टेन्टासियनको साथ अनि कुकुरको भाँचेको हात भन्दै हामी चाहिँ अब काम गर्न थाल्यौँ। टोरी बारी खतम सक्यो।